मोबाइलमा आज म चमत्कारिक सेटिङको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला, पक्कै पनि तपाईँलाई रमाइलो लाग्नेछ। चमत्कारिक सेटिङ अन्तर्गत सबभन्दा पहिला तपाईँहरूले प्ले स्टोर ओपन गर्नुहोस्। म पनि यहाँ मेरो प्ले स्टोर खोल्न गइरहेको छु। प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन भइसकेपछि तपाईँहरूले यो तिनवटा धर्को भएकोमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा सेटिङ भनेर छ, सेटिङमा जानुहोस्। सेटिङमा तपाईँहरूले अटो अपडेट एप्स भन्नेमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ डन्ट अटो अपडेट एप्समा क्लिक गर्नुहोस् र डन गर्नुहोस्। अटो अपडेट अफ राख्नुभयो भने, डन्ट अटो अपडेट एप्स भनेर राख्नुभयो भने तपाईँले तपाईँको मोबाइलमा ब्याकग्राउन्डमा अटोमेटिक रूपमा चाहिँ एप्सहरू डाउनलोड भइरहेका हुँदैनन्, अपडेट भइरहेका हुँदैनन्, जसले गर्दा तपाईँको डाटा पनि बचाउँछ भने मोबाइल फास्ट पनि चल्छ र मोबाइल धेरै तात्दा पनि तात्दैन। अन्यथा अटोमेटिक रूपमा चाहिँ एपहरू अपडेट भइरहने, मोबाइल ह्याङ गराउने काम गर्दछ, तात्ने जस्ता समस्याहरू देखा पर्दछ। त्यसका लागि तपाईँले जहिले पनि डन्ट अटो अपडेट एप्समा राख्नुपर्ने हुन्छ प्ले स्टोरलाई। र तपाईँले एपहरू अपडेट गर्नु पऱ्यो भने सिधै प्ले स्टोरबाट सर्च गरेर एप अपलोड गर्न सक्नुहुन्छ, एप अपडेट गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने राम्रो हुन्छ। अटो अपडेटमा कहिले पनि नराख्नुहोस्, मोबाइललाई ह्याङ हुन नदिने हो भने। अब त्यसपछि अर्को सेटिङतर्फ लागौँ। तपाईँले मोबाइलमा त्यसपछि सेटिङमा जानुपर्ने हुन्छ। आफ्नो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि कतिपय मोबाइलहरू बाहिरै पनि हुन्छ, पछिल्ला मोबाइलहरूमा चाहिँ सेटिङमा हुने गर्दा डिभाइस मेन्टेन्स भन्ने छ, डिभाइस मेन्टेन्समा क्लिक गर्नुहोस्। डिभाइस मेन्टेन्समा क्लिक गरिसकेपछि यसले अटोमेटिक रूपमा अनावश्यक फाइलहरूलाई सर्च गर्ने काम गर्छ, तपाईँको डिभाइसलाई तन्दुरुस्त राख्ने गर्ने काम गर्दछ। यहाँ चेकिङ डिभाइस भनेर यसले सर्च गर्ने काम गरिरहेको छ। यो 82 हुँदै 84 यो पर्सेन्ट बढ्दैछ, यो एकैछिनमा सम्पन्न हुन्छ। अगाडि बढ्दै जान्छ, यो केही समय लाग्छ यसका लागि। तपाईँले यो स्मार्ट म्यानेजर गर्न सक्नुहुन्छ। यहाँ 100% अप्टोमाइज्ड भनेर आएछ। तपाईँले यहाँ 100% नआएको खण्डमा चाहिँ एप्लाई गरेर 100% गर्नुपर्ने हुन्छ। त्यस्तै यसमा चाहिँ ऱ्याम मेमोरी अर्थात् यो ऱ्याम हो, यसमा चाहिँ क्लिक गरेर चेकिङ गरिरहेको छ। ऱ्याम पनि क्लिन गर्न सक्नुहुन्छ। मोबाइलमा अनावश्यक रूपमा ब्याकग्राउन्डमा चलिरहेका एप्सहरूलाई यसले बन्द गर्ने काम छ। यहाँ क्लिन नाउ भनेर आयो, क्लिन नाउमा क्लिक गर्नुहोस्। 564 MB यसले क्लिन गर्नेछ, क्लिन नाउ गरेपछि यसले अनावश्यक चिजहरूलाई ऱ्यामबाट हटाइरहेको छ, मेमोरी ऱ्यामको मेमोरी क्लिनिङ गरिरहेको छ। यसरी यसले ऱ्यामको स्पेस पनि फ्री बनाउनमा मद्दत गर्दछ। फेरि ब्याक आउनुहोस्। त्यसै गरेर तपाईँले यसैबाट डिभाइस स्क्यान पनि गर्न सक्नुहुन्छ। डिभाइस सेक्युर भनेर चाहिँ यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले स्क्यान फोन गरेर चाहिँ स्क्यान गर्न सक्नुहुन्छ।
अहिले मलाई भिडियो लामो हुन्छ, त्यस कारण स्क्यान गर्ने, स्क्यान गर्नु केही समय लिन्छ। स्क्यान गर्नुहोला यसले फोनलाई, तात्न ह्याङ हुन लगायत कामहरूबाट जोगाउने काम गर्दछ। यो दोस्रो टिप्स भयो, चमत्कार भयो तपाईँको मोबाइलको लागि। त्यसै गरेर तपाईँले स्टोरेजमा क्लिक गरेर यसबाट पनि क्लिन नाउ भनेर 2.05 MB क्लिन गर्न सकिन्छ। अनावश्यक फाइलहरू, अनावश्यक क्या केहरू यसले सफा डिलिट गरिरहेको छ। क्लिन सम्पन्न भएको छ। यस क्लिनरलाई पनि तपाईँले अन राख्नुहोस्, अनावश्यक फाइलहरू बेला बेला यसले पनि सफा गर्नुपर्दछ। यसरी फेरि ब्याक आउनुहोस्, यसरी यसबाट पनि तपाईँले मोबाइललाई चाहिँ नभएका अनावश्यक फाइल फोल्डरहरू हटाएर चाहिँ तन्दुरुस्त राख्न सक्नुहुन्छ। ह्याङ हुनबाट जोगाउने, तात्नबाट जोगाउने काम गर्न सक्नुहुन्छ डिभाइस मेन्टेन्सबाट। अब सेटिङमै फेरि आउनुहोस् र तपाईँले डेभलपर अप्सनमा जानुहोस्, सेटिङमा डेभलपर अप्सनमा जानुहोस्। यसमा अर्को चमत्कार देख्नुहुनेछ। तपाईँले डेभलपर अप्सनमा यसरी सार्दै जानुहोस्, विन्डोज एनिमेसन स्केल नआएसम्म तपाईँले सार्दै जानुहोस् र यसमा क्लिक गर्नुहोस्। विन्डोज एनिमेसन क्लिक गरेपछि एनिमेसन स्केल 5 राख्नुहोस्। त्यसै गरेर ट्रान्जिसन एनिमेसन स्केल पनि बढाउनुहोस्, तपाईँको 1xबाट 5xमा पुर्याउनुहोस्। त्यसपछि देख्नुहोस् तपाईँको मोबाइलमा के चमत्कार हुन्छ, डिस्प्लेमा के चमत्कार हुन्छ, तपाईँ के महसुस गर्नुहुन्छ, आफै महसुस गर्न सक्नुहुन्छ। यस्तै यसै डेभलपर अप्सनैबाट पनि अर्को काम गर्न सक्नुहुन्छ। तपाईँले सो टचेजलाई अन गरेर स्क्रिनमा टच गरेको देख्न सक्नुहुन्छ। यसलाई अन राख्नुभयो भने त्यसैको त्यहाँ डेभलपर अप्सनमै फोर्स आरटिएल लेआउट भन्ने छ, यसले चाहिँ तपाईँलाई स्क्रिनलाई दायाँबाट बायाँ, बायाँबाट दायाँ बनाउने काम गर्छ। यसलाई मैले अन गरिदिएँ। अब हेर्नुहोस् मेरो स्क्रिन दायाँबाट बायाँ भइसकेको छ। तपाईँले यसरी यसलाई यसरी चाहिँ अरूको भन्दा भिन्न तरिकाले मोबाइल चलाउन सक्नुहुन्छ। यी हेर्नुहोस् बिल्कुल फरक किसिमले चलिरहेको छ। सुरु सुरुमा अप्ठ्यारो त लाग्छ, तर पछि अरूको भन्दा भिन्न हुनेछ, चमत्कार महसुस गर्नुहुनेछ। अब यसलाई फेरि तपाईँ पहिलेको अवस्थामा ल्याउनलाई अफ गरिदिन सक्नुहुन्छ। यो फेरि पहिलेको अवस्थामा आएको छ। यसरी तपाईँले मोबाइलमा यी चमत्कारहरू
सेटिङ गरेर मोबाइललाई तात्न ह्याङ हुन लगायतका कामहरू गर्न र अरू अरूको भन्दा आकर्षक ढङ्गबाट चाहिँ डिस्प्ले राख्न सक्नुहुन्छ। हस् त यस भिडियोबाट आजलाई बिदा चाहन्छु, धन्यवाद।